छन् पछि 2084 को यो जस्ता नेताहरू छन् म त मुख खोलेर भन्छु के खाउने तिमीहरूले गरे हो यो मैले गरे हो के प्रमाणित गरौ त त्यो तिमीहरूले मुख खोलेर तिनीहरूलाई भड्काएको अहिले ओ दाइ मुख खोलेर कस्तो भड्काएको हो कस्तो भड्काएको भन्नु हो अनि राजु बन्द गरौ न बन्द गरौ न छोडवा दाउनु बन्द गराएर बेला छोडवा दाउनु बन्द लागि नोचके फेक्यो बन्द गरे बेला पत्रकार गरिसा नाराबाजी गर्दै आन्दोलन गरिरहेका छन् तपाईहरु हेर्दै हुनुहुन्छ हिजो जेएनजी को आन्दोलनमा सरकारले गरेको दमनको विरोधमा गौशालाका युवाहरू जेएनजी समर्थकले विरोध प्रदर्शन गरिरहेका छन् आक्रोश तपाईहरु हेर्दै हुनुहुन्छ यो आक्रोश हो युवाको अब सरकारको तानाशाहीको विरोधमा युवाहरू जागेका छ पुरै नेपालभरि सरकारको विरोधमा विभिन्न नाराका साथ युवाहरू विरोध गरिरहेका छन् सबभन्दा पुरानो बर्खियात बजार गौशाला बजारको युवा पनि जागेको छ यो सरकारको विरोधमा अब यिनीहरूको माग तपाईहरु होर्डिङ बोर्ड पम्पलेट ब्यानरहरुमा हेर्न सक्नुहुन्छ पसलहरू बन्द गराउँदै हुनुहुन्छ अनि व्यापारीहरू पनि समर्थन गर्दैछन् पसल बन्द गरेर यो भिड हेर्नु बिहानको भिड पनि थियो त्यो भन्दा पनि यो भिड कम छैन गौशाला तनावग्रस्त हुने अवस्था छ अहिले यो युवाको भिड सबैलाई समन्वय भएर आन्दोलन गर्न अनुरोध छ किनभने यो युवाको आक्रोश हो जे पनि हुन सक्छ यो गौशाला बजार वरिपरिको युवाको आक्रोश हो यो हेर्नुस् युवाहरूको यो भिड गौशाला दु निगौल चौकमा यो युवाहरूको भिड आक्रोश सरकार प्रति आक्रोश पोख्दै युवाहरू तोडफोड गर्ने कार्यमा उत्रिएका छन् र यहाँ टायर जलाएर विरोध प्रदर्शन गर्दै हुनुहुन्छ गौशालाका युवाहरू जेएनजी आन्दोलनको समर्थनमा विरोध गर्दै सरकार विरुद्ध आन्दोलन सबै युवाहरूले ओन्ली ओन केपी ओलीको विरोधमा नारा लगाइरहेको छ अरू सरकारको मन्त्रालय मन्त्रीहरूले कुनै मतलब छैन ओन्ली केपी ओलीसँग यति घृणा गरिरहेका थिए युवाहरू अब के भन्नु ओन्ली केपी ओलीकै विरुद्धमा यो आन्दोलन जस्तो भइरहेको छ जस्तो कि सरकारमा अरू मन्त्रीहरू पनि छ तर केपी ओलीकै विरोधमा हुन्छ किनभने केपी ओली यो देशलाई चाहिएको छैन केपी ओलीलाई
अब यो यिनीहरू कता गइरहेछ सबै पसल बन्द गराइरहेका छन् 0 माइलमा हामी छौँ 0 माइलमा अहिलेको अवस्था तपाईहरु हेर्न सक्नुहुन्छ युवाहरूको आक्रोश यो कहाँ गएर समाप्त हुन्छ यो आक्रोश भन्न सकिँदैन यसमा सानो सानो बालबालिका लिएर युवाहरू पनि सहभागी भएका छन् युवतीहरू पनि सहभागी भएका छन् अहिले हेर्न सक्छ युवाहरू नगरपालिकातिर बगिरहेका छन् अब नगरपालिकालाई तोडफोड गर्ने अब के गर्ने हो यो भिडलाई नै थाहा होला हेर्न सक्नुहुन्छ युवाहरूको भिड आक्रोश युवाहरूको भिड अहिले यो भिड गौशाला नगरपालिकातिर गइरहेका छन् आन्दोलन गर्न हेरौँ हामी तपाईहरुको पलपलको अपडेट दिने नै छौँ हामीहरूको साथमा रहनु होला तपाईहरु हेर्नु यो आन्दोलन गौशाला नगरपालिका कार्यालय भवनतिर अगाडि बढ्दैछ यो नयाँ पुस्ता जेनको आन्दोलन हो अब नगरपालिका भवन अगाडि आन्दोलन गर्नेछ तपाईहरु हेर्न सक्नुहुन्छ युवाहरूको यो भिड अब यो सब युवाहरू हो हेर्न सक्नुहुन्छ यो युवाहरू तपाईको ढुङ्गा मुन्डा गौशाला बजार तनावग्रस्त हेर्नु यहाँका युवाहरू तनावग्रस्त युवाहरूको अवस्था तपाईहरु हेर्न सक्नुहुन्छ यो युवाहरू यो सबै अबोध बालबालिका हो यसको नेतृत्व कसैले गरिरहेको छैन